इलेक्सन अपडेट कहाँ कुन पार्टीले जित्यो, कसको मत बढी, कुन पार्टी अग्रस्थानमा रहेको छ, सम्पूर्ण जानकारी आजको भिडियोमा। यही व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने संकल्प छ अध्यक्ष लामिछानेको भनाई। झापा 3बाट कांग्रेसका सिटौलालाई पराजित गर्दै राजेन्द्र लिङदेल विजयी। स्वतन्त्र पार्टी उदाउनु मामुली कुरा हो, ओलीको भनाई। जुम्लामा जितेपछि शाहीले भने भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न। 5 वर्षमा देशवासीले गर्व गर्न लायक राजनीतिज्ञ बन्छु, तोसीमा कार्कीको भनाई। देउबा नै प्रधानमन्त्री बने सरकारमा नजाने रवि लामिछानेको संकेत। ओली प्रति नरम। यो निर्वाचनले सांसदको भाव बढ्यो, अब सरकार बनाउने र गिराउने खेल सुरु हुन्छ। एमाले अध्यक्ष ओलीको भनाई। कास्कीमा कांग्रेस नेताको घरमा कार्यकर्ताको नाराबाजी, अन्तर्घाती मुर्दाबाद। प्रचण्डलाई प्रधानमन्त्री देउबा र ओलीको फोन। नवलपरासी 1बाट अरबपति विनोद चौधरी विजयी। काठमाडौँबाट चुनाव जित्नेलाई बालिनको बधाई भने सहकार्य गर्न आतुर छौं। भारतमा समेत रविको चर्चा आज तकले लेख्यो। एक पत्रकारले बजाए पुराना नेताको घण्टी। राष्ट्रिय स्वतन्त्र पार्टीबारे ओलीको टिप्पणी देशलाई गलत बाटोतर्फ लैजान खोजिँदैछ। स्वास्थ्य क्षेत्रको व्यथिति देखेर राजनीतिमा होमिएकी डाक्टर तोसीमा चुनाव जितेसँगै रवि लामिछानेले मागे भ्रष्टाचारीका सूचना। सिद्धान्त र आदर्शमा अघि बढ्ने हो भने अब वाम एकता हुन सक्छ, माधव नेपालको भनाई। प्रतिनिधि सभा सदस्यमा रञ्जिता सुरेश चौधरीको जित निश्चित। ओलीका उत्तराधिकारी सहित किचन क्याबिनेटका अधिकांश नेता पराजित र अव्यवस्थित पार्किङले काठमाडौँ अस्तव्यस्त लगायतका आज दिनभरका केही महत्त्वपूर्ण इलेक्सन विशेष अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। संसदीय चुनावको नतिजा सार्वजनिक भइरहेको बेला बिहीबार प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई फोन गरेका छन्। गोर्खा क्षेत्र नम्बर 2बाट विजयी भएका प्रचण्डलाई देउबा र ओलीले फोन गरेर बधाई दिएका हुन्। फोनमा उनीहरूले एक आपसमा बधाई साटासाट गरेको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले हामीलाई जानकारी गराउनु भएको छ। ओलीले भने प्रचण्डसँग मिलेर जाने बारे कुराकानी गरेका थिए। ओलीले कम्युनिस्ट पार्टी मिलेर नजाँदा निर्वाचनमा धक्का लागेको समेत बताएका थिए। हामी नमिल्ने कुरामा त तपाईको भूमिका धेरै हो, त्यसबारे त तपाईले समीक्षा गर्नुहोस्, प्रचण्डलाई उद्धृत गर्दै मल्लले भने। त्यसैगरी कुन पार्टी अग्रस्थानमा छ, कहाँ कुन पार्टीले कति भोट पायो, यस विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसले 33 ठाउँमा विजयी हात पारिसकेको छ भने 21 ठाउँमा अझै अग्रस्थानमा रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले 21 ठाउँमा विजयी हात पारिसकेको छ भने 25 स्थानमा अग्रस्थानमा रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 9 ठाउँमा जित हात पारेको छ भने 8 ठाउँमा अग्रस्थानमा रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 9 स्थानमा जित हासिल गरेको छ भने 1 स्थानमा अगाडि रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित हासिल गरेको छ भने 1 ठाउँमा अग्रस्थानमा रहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी 4 ठाउँमा जित हासिल गरेको छ भने 2 ठाउँमा अग्रस्थानमा रहेको छ। त्यस्तै यता प्रतिनिधि सभामा प्राप्त समानुपातिक मतको बारेमा तपाईलाई जानकारी गराउँदैछौँ। नेकपा एमाले 7,41,252 मत प्राप्त गरेर अग्रस्थानमा रहेको छ भने नेपाली कांग्रेसले 7,11,712 मत प्राप्त गरी पछ्याइरहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 3,54,772 मत प्राप्त गरी तेस्रो स्थान कायम गर्न सफल भएको छ भने नेकपा माओवादी केन्द्रले 3,27,891 मत प्राप्त गरी पछ्याइरहेको छ। त्यस्तै अब स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले यही व्यवस्थाभित्रै रहेर अवस्था परिवर्तन गर्ने आफ्नो संकल्प रहेको बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा विजयी भएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले अहिलेको संविधान र व्यवस्थाभित्र रही जनताको अवस्था बदल्ने गरी काम गर्ने बताउनु भएको छ। हाम्रो विजयी देशमा परिवर्तन चाहने आम दाजुभाइ तथा दिदीबहिनीहरूको हो। हाम्रो विजयी देशमा परिवर्तन चाहने आम दाजुभाइ तथा दिदीबहिनीहरूको हो। उहाँले भन्नुभयो, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मेवार दलका रूपमा अगाडि बढाउने उहाँको भनाइरहेको छ। मुलुक र नागरिकको हित के गर्दा हुन्छ भन्ने विषयमा जिम्मेवार भएर प्रस्तुत हुनेछौँ। अघिल्लो पुस्तासँग भएको निराशा र हामीसँग भएको आशा एवं अपेक्षामा खरो उत्रनेछौँ। उहाँले अहिले नै सरकारमा जाने वा नजाने भन्ने विषयमा टुङ्गो नलागेको बताउनुभयो। पार्टीको बैठकबाट यसबारे निर्णय गर्छौँ। उहाँले भन्नुभयो, 100 दिनमा 100 युवा स्वदेश फर्काउने चुनावी एजेन्डा
कार्यान्वयनमा ल्याउँछौँ। उहाँले जुन कुरा आम नागरिकको हितमा हुन्छ आफू त्यसको पक्षमा हुने बताउनुभयो। मैले कहीँ कतै बाटो बिराएँ भने निरन्तर खबरदारी गर्नुहोला। मलाई मतदान गरी विजयी गराउने सबैमा हार्दिक आभार, रवि लामिछानेले भन्नुभएको छ। दर्शकवृन्द, पुराना पार्टीप्रति भएको निराशा जनताले आशामा परिणत गर्नका लागि नयाँ अनुहारलाई जिताउनु भएको छ। यसै क्रममा धेरै जनताले अपेक्षा गरेका रवि लामिछानेले जित हासिल गर्नुभएको छ। उहाँलाई हाम्रो तर्फबाट बधाई तथा असल कामको लागि शुभकामना। तपाई पनि कमेन्ट बक्समा बधाई तथा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यस्तै गरी ओलीले उडाए रविको मजाकको प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय राजनीतिमा स्वतन्त्र पार्टी उदाउनु मामुली कुरा भएको बताएका छन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि प्रमाणपत्र ग्रहणका लागि बिहिबार दिउँसो झापा ओर्लिएका ओलीले भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा स्वतन्त्र पार्टी मिडियाको कृपाले उदाएको हो, यो ठुलो कुरा होइन। स्थापनाको हिसाबले सबैभन्दा कान्छो पार्टीका रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय राजनीतिमै ठुला भनिएका पार्टीहरूलाई धक्का दिएको छ। सञ्चारकर्मीका रूपमा परिचित रवि लामिछानेले 2079 असार 7 गते यो पार्टी गठन गरेका हुन्। देश बदल्नका लागि राजनैतिक दल आवश्यक हुने भन्दै लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका हुन्। यस पार्टीको चुनाव चिन्ह घन्टी रहेको छ। दर्शकवृन्द, ओलीको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यस्तै अब सरकारमा नजाने रविको विचारको प्रसङ्ग। अहिलेको मत परिणामले नेपाली काङ्ग्रेस पहिलो दल बन्ने देखिन्छ, तर अहिले भइरहेको सत्ता गठबन्धनको बहुमतमा पुग्ने सम्भावना पनि उत्तिकै छ। तथापि नयाँ सिराबाट नयाँ समीकरण बन्ने निष्कर्ष रासपाको रहेको छ। यस्तो अवस्थामा ठूलो दल काङ्ग्रेस बनेर सरकारको नेतृत्व गर्ने अवस्था आएमा रासपाले शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा स्वीकार नगर्ने सन्देश दिएको छ। जनताले नयाँ विकल्प खोजिरहेको बेला काङ्ग्रेसबाट नयाँ अनुहार प्रधानमन्त्री बनेमा सरकारमा सहभागी हुन सक्ने रासपा निकट नेताहरू बताउँछन्। काङ्ग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्रीको दाबी गरिरहेका छन्। थापा प्रधानमन्त्री बनेमा रासपाले सहयोग गर्ने स्थिति देखिन्छ। उहाँ गगन थापा संसदीय दलको नेता बन्न सक्नुहुन्छ या हुँदैन थाहा छैन। यदि देउबा नै बन्नुभयो भने हामी सरकारमा जाने स्थिति रहँदैन, रासपाका एक नेताले भनेका छन्। त्यस्तै त विनोद चौधरी निर्वाचित भएको प्रसङ्ग। नवलपरासी 1को प्रतिनिधि सभा सदस्यतर्फ नेपाली काङ्ग्रेसका उम्मेद्वार विनोद चौधरी निर्वाचित भएका छन्। उद्योगी चौधरी 23,861 मत पाएर निर्वाचित भएका हुन्। सार्वजनिक मत परिणाम अनुसार अरबपति चौधरीले जनता प्रगतिशील पार्टीका उम्मेद्वार हृदय त्रिपाठीलाई 5,640 मतान्तरले पराजित गर्दै जित हासिल गरेका हुन्। त्रिपाठीले 18,221 मत प्राप्त गरेका छन्। त्यसैगरी दोस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका महेन्द्र सेन ठकुरीले 12,341 मत प्राप्त गरेका छन्। त्यस्तै अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको सम्भावित संरचनाले सरकार बनाउने र भत्काउने खेल निरन्तर दोहोरिने बताएका छन्। झापाको दमकमा निर्वाचित प्रमाण लिन पुगेका ओलीले भने मिलिजुली सरकार बनाउनेतिर देश गयो। हरेक सांसदको भाउ बढ्यो। राजनीति र 1-2 महिना सरकार गठनको खेलमा निरन्तर दोहोरिने भयो। यो अहिलेका गठबन्धनकै कारण सिर्जना भएको स्थिति हो। उनले एमालेका प्रदेश सांसदलाई सम्बोधन गर्दै भने एमाले अब सरकार खेलमा फस्दैन। एमाले देशको आवश्यक विकासमा लाग्नेछ। अब एमाले सबैतिर केन्द्रित भएर काम गर्छ। सरकार बनाउन गाह्रो छ, बनाएपछि टिकाउन झन् गाह्रो हुने भयो। उनले अहिले मत परिणाम हेर्दा राजनीतिक इतिहासमा सबैभन्दा धेरै अस्थिरता सृजना हुने देखेको उनले औल्याएका छन्। त्यस्तै अब अर्को समाचार। कास्कीको निर्वाचन क्षेत्र नम्बर 1 मा अन्तर्घातका कारण यसपटकको चुनावमा पराजय बेहोर्नु परेको भन्दै काङ्ग्रेस कार्यकर्ताहरूले पूर्व जिल्ला सभापति कृष्ण केसीको घर अगाडि नाराबाजी गरेका छन्। काङ्ग्रेस कार्यकर्ताले बिहिबार साँझ पोखरा 13 बाजापाटन स्थित केसीको घरमा पुगेर नाराबाजी गरेका हुन्। उनीहरूले एमालेसँग 70 लाख रुपियाँ लिएर केसीले अन्तर्घात गरेको आरोप लगाएका छन्। यस क्रममा उनीहरूले अन्तर्घाती मुर्दाबाद, कृष्ण केसी पार्टी छोड भन्दै नाराबाजी गरिरहेका छन्। कास्की 1 मा केसी प्रतिनिधि सभा सदस्य उम्मेद्वारको आकांक्षी थिए। उनको सट्टामा काङ्ग्रेस कास्की सभापति किशोर दत्त बरालले टिकट पाएका थिए। त्यस्तै अब म्यादीको विदा भएको प्रसङ्ग। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि निर्वाचन सुरक्षामा खटिएका 1,25,000 म्यादी प्रहरीको बिहिबार विदाई गरिएको छ। गृह मन्त्रालयले तयार पारेको विशेष सुरक्षा योजना अन्तर्गत निर्वाचन सुरक्षा म्यादी प्रहरी भर्ना गरिएको थियो। म्यादी प्रहरीलाई धन्यवाद तथा प्रमाणपत्र सहित विदाई गरिएको छ।
त्यस्तै अब मेयर बालेन शाहको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत काठमाडौँका 9 जना सांसदको तस्बिर राखेर बधाई दिँदै बालेनले महानगरमा सहकार्य गर्न आतुर रहेको बताएका छन्। उनले काठमाडौँ 10 बाहेक अरू सबै क्षेत्रबाट निर्वाचित सांसदको तस्बिर राखेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा भने काठमाडौँ महानगरको कुनै पनि वडा पर्दैन। काठमाडौँ महानगरलाई सुन्दर, स्वस्थ र समतामूलक बनाउन तपाईहरू सबैको साथ आवश्यक हुनेछ। तपाईहरूसँग सहकार्य गरी काठमाडौँ बनाउन हामी आतुर छौँ, उनले भनेका छन्। त्यस्तै अब राजेन्द्र लिङदेलको प्रसङ्ग। झापाको क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेल निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद सिटौलालाई पराजित गर्दै लिङदेल विजयी भएका हुन्। बिहिबार सकिएको मतगणना अनुसार लिङदेलले 40,648 मत ल्याएर निर्वाचित भएका छन्। गठबन्धनका दलहरूको साथ पाएको काङ्ग्रेसका कृष्ण प्रसाद सिटौलाले 37,372 मत प्राप्त गरेका छन्। यता लिङदेलले पनि नेकपा एमालेको साथ पाएका थिए। त्यस्तै यता जुम्लातिर लागौँ। जुम्लाका नवनिर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साई ज्ञानेन्द्रले आर्थिक अनियमितताको भञ्जापर गर्दै सुशासनयुक्त जुम्ला बनाउने अभियानमा जुट्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले आफू भ्रष्टाचार पनि नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने बताएका छन्। ज्ञानेन्द्र साईले जितेपछि भ्रष्टाचार बारे यसरी बोले। निर्वाचित भएपछि विजय र्यालीको क्रममा खलङ्गाको बाल मन्दिरमा आयोजित सभालाई सम्बोधन गर्दै साईले जुम्ली जनताले ठूलो आशा र भरोसाले दिएको मतलाई निराशामा परिणत हुन नदिने बताएका छन्। उनले भने केन्द्रमा उठेको जुम्लाको आवाजलाई दबाइएको छ। जुम्लाको प्रतिनिधित्वलाई सौतेनी व्यवहारले हेरिन्छ। यो सौतेनी व्यवहारको पर्दाफास गर्दै जुम्लीले पनि यो देशमा राज गर्न सक्छन् भन्ने उदाहरण दिन चाहन्छु। अहिलेसम्म सांसद जितेर गएपछि गाउँ फर्कदैनन् भन्ने आरोपलाई चिर्दै साईले भने जुम्लाका सबै स्थानीय तहमा पुगेर मतदाताको दुःख पीडा सुन्ने बताएका छन्। म 1 रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ, आजका दिनसम्म पनि 1 रुपियाँ भ्रष्टाचार गरेको छैन। अब उपरान्त जुम्लामा कसैले भ्रष्टाचार गर्छु भनेर कल्पना मात्र गर्यो भने पनि त्यसलाई सिधै जेल हाल्छु, ढुक्क हुनुहोस्, उनले भनेका छन्। दर्शक, ज्ञानेन्द्र साईको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला। साथै उहाँलाई बधाई तथा शुभकामना, तपाईँ पनि बधाई तथा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यस्तै यता तोसीमा कार्कीको विजयको यस्तो घोषणा। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य तोसीमा कार्कीले 5 वर्षमा देशवासीले गर्व गर्न लायक राजनीतिक बन्ने बताएकी छन्। ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य कार्कीले बिहिबार मुख्य निर्वाचन अधिकृतबाट निर्वाचन भएको प्रमाणपत्र बुझ्ने क्रममा संसदमा जनमुखी मुद्दाहरू उठाउने बताएकी छन्। उनले आफूले मतदाता समक्ष राखेका प्रतिबद्धताहरू पूरा गरेपछि मात्र विजयी मनाउने भन्दै जितलाई जिम्मेवारीको रूपमा लिएको उल्लेख समेत गरिन्। मतदाताहरूलाई आफूप्रति निरन्तर खबरदारी गरिरहन अनुरोध पनि गरिन्। विजय तब मात्र स्थापित हुन्छ जब मैले तपाईँ समक्ष राखेका बाचाहरू प्रतिबद्धताहरूमा काम गरेर देखाउन सक्नेछु। त्यो दिन हामी विजय मनाउनेछौँ, उनले भनिन्। निरन्तर मलाई खबरदारी गरिरहनुहोला, सल्लाह सुझाव दिइरहनुहोला। हामी मिलेर अबको 5 वर्षमा समृद्ध, स्वस्थ, सुखी देश निर्माण गर्न लाग्नेछौँ। सांसद कस्तो हुनुपर्छ र संसद भवनमा बहस कस्तो हुनुपर्छ भन्ने देखाउन आफ्नो भूमिका रहने बताएकी छन्। देशमा सुशासन र सुव्यवस्था स्थापित गर्न लागि पर्ने उनको भनाइरहेको छ। उनले ललितपुरवासीले आफूमाथि गरेको आशलाई निराशामा परिणत हुन नदिने पनि बाचा गरेकी छन्। दर्शकबिन, तोसीमा कार्की तपाईँलाई कस्तो लाग्छ? उनको मिसन अनि भिजनको बारेमा तपाईँको कुनै धारणा भए कमेन्ट गर्नुहोला। त्यस्तै अब लाइसेन्सको प्रसङ्ग। सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन खुला गर्न अझै 1 हप्ता लाग्ने भएको छ। यातायात व्यवस्था विभागका कर्मचारी, प्रहरी र प्रदेश कार्यालयका कर्मचारीहरू निर्वाचनमा खटिएकाले विभागले नयाँ आवेदन खुला गर्न नसकेको हो। निर्वाचनको मतगणना अन्तिम चरणमा नपुग्दासम्म आवेदन खुलाउन सहज नहुने विभागले जनाएको छ। विभागले मङ्सिर 1 गतेदेखि लाइसेन्स आवेदन बन्द गरेको थियो। कर्मचारीहरू निर्वाचनमा खटिनुपर्ने भएकाले अर्को सूचना जारी नभएसम्मका लागि आवेदन बन्द गरेको हो। त्यस्तै अब काठमाडौँकै प्रसङ्ग। अव्यवस्थित बस पार्किङले सङ्घीय राजधानी काठमाडौँ अस्तव्यस्त र कुरूप बन्दै गइरहेको छ। राजधानी आवजावत गर्ने दिवा तथा रात्रि सेवाका बस जथाभावी पार्किङ गर्दा राजधानी सहर अस्तव्यस्त बन्दै गएको हो। बसहरू गुङ्गविस्थित नयाँ बस पार्कमा पार्किङ गर्नुपर्ने प्रावधान रहे पनि विशेष गरी चक्रपथ वरिपरिका गल्ली, ग्यारेज, पेट्रोल पम्प, निजी सार्वजनिक संस्था, जग्गा, पेप्सी कोला, तिनकुने, पनौती, बनेपा, जोरपाती, गौशाला, पशुपति क्षेत्र स्थित सडक किनारका ठाउँहरूमा अव्यवस्थित रूपमा पार्किङ गर्ने गरेको
पाइएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।